सरकारी वित्त अर्थात् सार्वजनिक वित्त सम्बन्धी हामीले अध्ययन गर्न गइरहेका छौँ। इकाइ 5 बाट चाहिँ अन्तिम परीक्षामा 11 नम्बरको चाहिँ प्रश्न सोध्ने गर्छ। अति छोटो प्रश्नमा चाहिँ 1 नम्बरको आउँछ भने 5 नम्बरकोमा चाहिँ छोटो प्रश्न उत्तर 5 नम्बरको 2टा प्रश्नहरू चाहिँ सोध्ने गर्छ। 3टा क्वेशनहरू चाहिँ यस एकाइबाट चाहिँ सोध्ने गर्छ। आजको यस भर्चुअल क्लासमा हामीले सार्वजनिक वित्तको अवधारणा, सार्वजनिक वित्तको अर्थ र सार्वजनिक वित्तको चाहिँ महत्त्वको बारेमा हामीले छलफल गर्नेछौँ। त आदरणीय विद्यार्थी भाइ बहिनीहरू, हामी अब सरकारी वित्त सम्बन्धी अर्थात् सार्वजनिक वित्त सम्बन्धी चाहिँ छलफल गर्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला र सुनिसकेपछि यो भर्चुअल क्लासलाई जति सक्दो आफ्नो साथीहरूलाई सेयर गर्ने र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र साथीहरूलाई पनि सब्स्क्राइब गरेर आगामी दिनहरूमा अप टु डेट जुन क्लासहरू अपडेट भएका हुन्छन् ती क्लासहरू प्राप्त गर्नुहुनेछ भनेर प्रत्येक साथीहरूलाई चाहिँ सब्स्क्राइब गर्न भन्नुहोला। र अब हामी विषयवस्तुतिर लागौँ। यस एकाइ 5 बाट प्रश्न नम्बर 1 अथवा अति छोटो प्रश्न सम्बन्धी सम्भावित प्रश्नहरू मैले यहाँ केही उल्लेख गरेको छु र क्लासको अन्तिममा च्याप्टरको अन्तिममा मैले यी प्रश्नहरूको चाहिँ छुट्टै प्रश्नहरूको उत्तर चाहिँ तयार पारेर मैले पस्किने छु। सबभन्दा पहिले हामीले सम्भावित 1 नम्बरका क्वेशनहरूलाई मैले यहाँ समावेश गरेको छु। बजेट भनेको के हो? त्यस्तै गरेर बजेट घाटाको समस्या समाधान गर्ने उपायहरू लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। त्यस्तै गरेर सार्वजनिक वित्त भनेको के हो हैन? त्यस्तै गरेर सरकारी कार्य सञ्चालनको लागि आय र व्यय सम्बन्धी अध्ययनलाई के भनिन्छ हैन? त्यस्तै गरेर कर भनेको के हो हैन? अथवा कर कति प्रकारको हुन्छ भनेर पनि सोध्न सक्छ हैन? त्यस्तै प्रत्यक्ष कर, अप्रत्यक्ष कर हैन? त्यो सर्ट क्वेशनमा चाहिँ सोध्न सक्ने सम्भावित क्वेशनहरू। त्यस्तै नेपाल सरकारको आय र व्ययको अन्तिम लेखा परीक्षण कसले गर्छ हैन? यो सम्बन्धी प्रश्न पनि सोध्न सक्छ क्वेशन प्रश्न नम्बर 1 को हैन? अथवा 1 नम्बरको प्रश्नमा चाहिँ। त्यस्तै सार्वजनिक वित्तका आन्तरिक स्रोत अन्तर्गत पर्ने कुनै 2 स्रोतहरू के हुन् हैन? त्यस्तै प्रत्यक्ष कर भन्नाले के बुझिन्छ? त्यस्तै प्रगतिशील कर भन्नाले के बुझिन्छ? अर्थात् कर भनेको के हो? अर्थात् प्रगतिशील कर भनेको के हो हैन? र यसै गरी विभिन्न प्रकारले चाहिँ यो च्याप्टर अन्तर्गत हैन प्रश्न नम्बर 1 मतलब 1 नम्बरको प्रश्नहरू सोध्न सक्छ। मैले सम्भावित क्वेशनहरू मात्र यहाँ प्रस्तुत गरेको हो। त्यसै गरी 5 नम्बरको सम्भावित प्रश्नहरू 2वटा सोधिनेछन्। अर्थात् यसलाई हामी छोटो प्रश्नहरू भनेर पनि भन्छौँ। जस्तै सरकारले कुन कुन स्रोतबाट राजस्व सङ्कलन गर्दछ? संक्षेपमा अथवा छोटकरीमा लेख्नुहोस् भनेर चाहिँ सोध्न सक्छ। त्यसैले अथवा अर्को तरिकाले पनि सोध्न सक्छ सरकारी आयका स्रोतहरू के हुन् हैन? छोटकरीमा व्याख्या गर्नुहोस् भनेर पनि सोध्न सक्छ। त्यस्तै गरेर सार्वजनिक वित्त भनेको के हो? सरकारी खर्चका क्षेत्रहरू छोटकरीमा व्याख्या गर्नुहोस् भनेर पनि सोध्न सक्छ है। त्यस्तै गरेर त्यसैलाई अर्को तरिकाले सरकारले आफ्नो आम्दानीलाई कुन कुन क्षेत्रमा खर्च गर्दछ हैन? यसरी चाहिँ 5 नम्बरको क्वेशन सोध्न सक्छ। नेपालमा बजेट निर्माण कसरी हुन्छ? अर्थात् नेपालमा बजेट कसरी निर्माण गरिन्छ? सम्पूर्ण प्रक्रिया छोटकरीमा उल्लेख गर्नुहोस्। अर्थात् अर्को तरिकाले नेपालमा बजेट निर्माण प्रक्रियालाई व्याख्या गर्नुहोस्, छोटकरीमा व्याख्या गर्नुहोस् भनेर पनि सोध्न सक्छ। छोटकरीमा भन्नाले यो 5 नम्बरको भएको हुनाले छोटकरीमा मात्र यसलाई चाहिँ
संक्षेपमा चाहिँ मात्र लेख्नुपर्ने हुन्छ। लङ क्वेसन भएको भए अलि चाहिँ हैन त्यसलाई विस्तृत रूपमा लेख्नुपर्ने हुन्थ्यो भने छोटकरीमा भनिसकेपछि त्यसलाई छोटो छोटो रूपमा चाहिँ बुझागत रूपमा लेख्नुपर्ने हुन्छ। त्यस्तै बजेटको कुनै 5 वटा महत्त्वको व्याख्या गर्नुहोस् हैन। त्यस्तै बजेटका अङ्गहरू के हुन् छोटकरीमा व्याख्या गर्नुहोस् हैन। अथवा सरकारी आयकोलाई चाहिँ वर्गीकरण गर्नुहोस् भन्न पनि सोध्न सक्छ। यी तमाम सम्भावित क्वेसनहरू सोध्न सक्छ। तर त्यससँग सबै क्वेसनसँग सम्बन्धित मैले प्रत्येक आगामी भिडियोहरूमा मैले यी क्वेसनहरूलाई समेट्ने गरी सक्ने गरिकन मैले क्लासहरू तयार गर्नेछु र मैले पावर पोइन्टको स्लाइडको माध्यमबाट तपाईहरुले यो भर्चुअल क्लासहरू मैले प्रदान गर्नेछु र तपाईहरुले राम्रोसँग चाहिँ यसलाई सुनिदिनु होला र सुनिसकेपछि यसलाई पज गरेर आवश्यक नोटहरू पनि तपाईहरुले चाहिँ तयार गर्न सक्नुहुनेछ र त्यसलाई आवश्यक नोट तयार गरिसकेपछि तपाईहरुले रिभिजन पनि गर्न सक्नुहुनेछ। अब हामी सार्वजनिक वित्तको अवधारणातिर जाउँ। सबभन्दा पहिले हामीले सार्वजनिक वित्तको अर्थ बुझ्नुभन्दा पहिले सार्वजनिक वित्त भनेको के हो अथवा भन्नाले के बुझिन्छ त भन्दा सार्वजनिक वित्त अर्थशास्त्रको एउटा महत्त्वपूर्ण शाखा हो। यसलाई अर्को शब्दमा सरकारी वित्त पनि भन्ने गरिन्छ। यसले सरकारको आम्दानी खर्चको बारेमा अध्ययन गर्दछ। अर्थात् सरकारले कुन कुन स्रोतबाट आय प्राप्त गर्दछ अर्थात् आम्दानी प्राप्त गर्दछ र उक्त आय कुन कुन शीर्षकमा कसरी बाँडफाँड गर्दछ भन्ने कुराको अध्ययन गर्नुको साथै तिनको नियन्त्रण कसरी गर्दछ भन्ने कुराको पनि यसले अध्ययन गर्दछ। यसले भन्नाले सार्वजनिक वित्तले अर्थात् सरकारले आय र आम्दानीको मात्र नभएर आय र आम्दानीको व्यवस्थापन र नियन्त्रणसँग सम्बन्धित कुराहरू पनि यसले अध्ययन गर्छ। अब सरकारको आम्दानी र खर्चको बारेमा अध्ययन गर्ने विषय नै सार्वजनिक वित्त हो भनेर हामीले बुझ्न सकिन्छ। त्यसकारण अब सरकारको आम्दानी कहाँबाट कसरी प्राप्त हुन्छ त सबभन्दा पहिले यो कुरो चाहिँ बुझ्न जरुरी हुन्छ। सरकारका आम्दानी स्रोतका आम्दानीका स्रोतको बारेमा हामीले पछि इन डिटेलमा विस्तृत रूपमा हामीले अध्ययन गर्ने नै छौँ। तर हामीले यसलाई कन्सेप्ट लिनको लागि यति कुरा मात्र हामीले बुझ्नुपर्छ कि कुनै पनि देशमा बसोबास गर्ने हरेक नागरिकहरूसँग आफ्नो जमिन छ, आफ्नो चाहिँ घर छ हैन, विभिन्न उद्यम व्यवसायहरू छन् हैन र विभिन्न मानिसहरू विभिन्न नोकरीमा अथवा सरकारी भन्नुहोस् गैर सरकारी संस्थाहरूमा काम गरिरहेका छन्। त्यसकारणले प्रत्येक मानिसहरूले वार्षिक रूपमा सरकारलाई चाहिँ जस्तो जमिनको हैन भूमि सम्बन्धी कर हामी ल्यान्ड रेभिन्यू भनेर भन्छौँ। भूमि प्रयोग गरे बापत सरकारलाई कर तिर्नुपर्ने हुन्छ। त्यसकारण सरकारले कुनै पनि व्यक्तिले नागरिकले आफ्नो जनताहरूलाई जग्गा धनी लाल पूर्जाको चाहिँ लाल पूर्जा चाहिँ प्रदान गरेको हुन्छ र त्यो लाल पूर्जामा लेखिएको हुन्छ कि सरकारले चाहेको बेलामा अथवा आवश्यक परेको बेलामा कुनै पनि बेला चाहिँ प्रयोगमा ल्याउन सक्छ। त्यो आवश्यक परेको बेलामा भनेको हुन्छ कि त्यसकारणले गर्दाखेरि त्यो जमिन के कसको हो त भन्दा सरकारको हैन र हामी सरकारका मानिसहरू हौ, हामी सरकारको जनताहरू। त्यसकारणले हामीले त्यो जमिन प्रयोग गरे बापत खेतमा धान गहुँ मकै कोदो आदि इत्यादि गरे बापत अथवा फ्याक्ट्री हैन सञ्चालन गरे बापत हामीले जमिनको चाहिँ रेभिन्यू तिर्नुपर्ने हुन्छ, राजस्व तिर्नुपर्ने हुन्छ अर्थात् कर तिर्नुपर्ने हुन्छ। हामी त्यसलाई मालपोत भनेर भन्छौँ हैन। मालपोत कार्यालयमा मालपोत हामीले कर तिर्नुपर्ने हुन्छ, जग्गा कर हैन, जमिनको चाहिँ कर तिर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हैन नोकरी गर्ने मान्छेहरूले अथवा व्यवसायीहरू चलाउने मान्छेहरूले चाहिँ नाफा कर तिर्नुपर्ने हुन्छ हैन। त्यस्तै उद्योग व्यवसायहरूले नाफा कर तिर्नुपर्ने हुन्छ, आम्दानी कर तिर्नुपर्ने हुन्छ हैन। र त्यसै गरी
नोकरी गर्ने विभिन्न सरकारी अथवा गैर सरकारी संस्थाहरूमा काम गर्ने मानिसहरूले कर तिर्नुपर्ने हुन्छ, जसलाई हामी इन्कम ट्याक्स अथवा आयकर भनेर भन्छौँ। र उद्योग धन्दाहरूले उत्पादन गरेका वस्तुहरू उपभोक्ताहरूले प्रयोग गर्दा हामीले उपभोग कर पनि तिर्नुपर्ने हुन्छ। उत्पादन कर, जसलाई हामी नाफा कर, प्रफिट ट्याक्स भनेर भन्छौँ, नाफा कर भनेर भन्छौँ, त्यो तिर्नुपर्ने हुन्छ। त्यस्तै उपभोक्ताहरूले पनि उपभोग गरे बापत पनि तिर्नुपर्ने हुन्छ, जसलाई हामी भ्यालु एडेड ट्याक्स भनेर भन्छौँ। अर्थात् मूल्य अभिवृद्धि कर चाहिँ तिर्नुपर्ने हुन्छ। कुनै पनि वस्तु हामीले प्रयोग गर्दा त्यो प्रयोग गरे बापत सरकारलाई कर तिर्नुपर्ने हुन्छ, जसलाई हामी मूल्य अभिवृद्धि कर भन्छौँ। यसरी विभिन्न स्रोतबाट विभिन्न प्रकारका चाहिँ करहरूद्वारा सरकारले आम्दानी अथवा आय चाहिँ प्राप्त गर्ने गर्छ। र अब जनताकै सेवाको निमित्त विभिन्न सेवाहरू प्रदान गर्नको लागि, विभिन्न जनताको आधारभूत आवश्यकता पुरा गर्नको लागि र आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्नको लागि विभिन्न चिजमा खर्च गर्नुपर्ने हुन्छ। त्यसकारणले वार्षिक रूपमा सरकारको आम्दानी र खर्चको बारेमा अध्ययन गर्ने विषय नै साधारण वित्त हो भन्ने हामीले बुझ्नुपर्छ। त्यसै गरी अब दोस्रो पोइन्ट छ हाम्रो, आधुनिक युगमा सरकारको भूमिका बढेसँगै सरकारी वित्तको महत्त्व पनि दिनका दिन बढ्दै गएको छ। जब विशेष गरी सार्वजनिक वित्तको अथवा सरकारी वित्तको अवधारणा 19औं शताब्दीपछि यसको महत्त्व बढ्दै गएको चाहिँ पाइन्छ। त्योभन्दा अगाडि सरकारले विशेष गरी राष्ट्रिय सुरक्षालाई मात्र ध्यान दिनुपर्छ र राष्ट्रिय सुरक्षा सम्बन्धी मात्र कामलाई बढी प्राथमिकता दिएको पाइन्छ। र 19औं शताब्दी पछि सरकारले राष्ट्रिय सुरक्षालाई मात्र नभइकन जनतासँग सम्बन्धित समस्याहरूलाई जनताको सामाजिक र आर्थिक कल्याण अथवा हित हुने गरिकन काम गर्नुपर्छ भन्ने अवधारणाको विकास भइसकेपछि सार्वजनिक वित्तको महत्त्व झन् बढेर गएको पाइन्छ। त्यसकारणले सार्वजनिक वित्त अन्तर्गत हामीले सार्वजनिक वित्तको अर्थ, सार्वजनिक खर्चको महत्त्व, सार्वजनिक खर्चको वर्गीकरण, सरकारी आय अथवा आम्दानी, सरकारी आयका स्रोत, करका प्रकारहरू, कर प्रणाली, करका सिद्धान्तहरू, सरकारी बजेटका प्रकारहरू, बजेटका अङ्गहरू र विशेष गरी नेपालमा बजेट निर्माण प्रक्रियाको सन्दर्भमा हामीले छलफल गर्नेछौँ। र यस इकाइमा र यी कुराहरू अध्ययन गरिनेछन् भने सार्वजनिक वित्त अन्तर्गत विशेष गरी सार्वजनिक अथवा सरकारी आयका स्रोतहरू, सरकारी आय प्राप्त गर्ने तरिकाहरू, सार्वजनिक ऋणका चाहिँ तरिकाहरू, सिद्धान्तहरू, सरकारी खर्चका चाहिँ सिद्धान्तहरू, सरकारको आम्दानी र खर्चको चाहिँ व्यवस्थापन तथा नियन्त्रण सम्बन्धी सिद्धान्तहरूको बारेमा चाहिँ अध्ययन गर्ने गरिन्छ। त्यस्तै गरेर करका सिद्धान्तहरू, हैन, कर सम्बन्धी विशेष गरी सार्वजनिक वित्त अन्तर्गत चाहिँ अध्ययन गर्ने गरिन्छ अथवा त्यसका विषयवस्तुहरू पर्दछन्। अब त्यसै गरी हामीले अब सार्वजनिक वित्तको अर्थ र परिभाषाहरू, अब शाब्दिक रूपमा चाहिँ हामीले के हो त सार्वजनिक वित्त भनेको के हो, हैन, हामीले सर्ट क्वेसन पनि सोध्न सक्छ भनेका थियौँ। सरकारको वार्षिक आम्दानी र खर्चको बारेमा अध्ययन गर्ने अर्थशास्त्रको शाखालाई सार्वजनिक वित्त भनिन्छ, है, शाब्दिक अर्थमा हेर्नुहोस् है। अब सार्वजनिक वित्त भनेको के हो अर्थात् सरकारी वित्त भनेको के हो भन्यो भने सरकारको वार्षिक आम्दानी र खर्चको बारेमा अध्ययन गर्ने अर्थशास्त्रको शाखालाई सार्वजनिक वित्त वा सरकारी वित्त भनिन्छ भनेर भनिन्छ। अर्को शब्दमा भन्ने हो भने अझ यसलाई सरल तरिकाले बुझ्नको लागि सरकारले वार्षिक रूपमा जनताबाट कर उठाएर जनताकै सेवा तथा विकास निर्माणका कार्यमा अथवा काममा गर्ने खर्चको अध्ययन गर्ने विषयलाई सार्वजनिक वित्त भनिन्छ
ल हेर्नुहोस् है, यो ल हामीले अर्को शब्दमा पनि भन्न सक्छौँ कि सरकारले वार्षिक रूपमा जनताबाट कर उठाएर जनताकै सेवा तथा विकास निर्माणका काममा गर्ने खर्चको अध्ययन गर्ने विषयलाई सार्वजनिक वित्त भनिन्छ भन्न चाहिँ हामीले सार्वजनिक वित्तको अर्थ भन्न सक्छौँ। सार्वजनिक वित्तलाई सरकारी वित्त पनि भनिन्छ हैन। यसले सरकारले कुन कुन स्रोतबाट आम्दानी प्राप्त गर्छ र कुन कुन शीर्षकमा कसरी खर्च गर्दछ भन्ने कुराको अध्ययन गर्नुको साथै सरकारी आम्दानी र खर्चको नियन्त्रण र व्यवस्थापनसँग सम्बन्धित कुराहरूको पनि सार्वजनिक वित्तले अध्ययन गर्दछ। सार्वजनिक वित्त सम्बन्धी शास्त्रीय अर्थशास्त्री एडम स्मिथले चाहिँ परिभाषा दिएका छन् जुन निम्न प्रकार छ। एडम स्मिथका अनुसार सार्वजनिक वित्त भनेको राज्यको आय तथा व्ययको प्रकृति र सिद्धान्तको खोज हो है। सार्वजनिक वित्त भनेको राज्यको आय अर्थात् आम्दानी तथा व्यय भनेको खर्चको प्रकृति स्वरूप र सिद्धान्तको खोज हो। त्यसैगरी फिन्डले सिराजले पनि सार्वजनिक वित्त सम्बन्धी परिभाषा दिएका छन्। उनका अनुसार सार्वजनिक वित्त भनेको सरकारी अधिकारीले गर्ने खर्च र उठाउने कोष सम्बन्धी सिद्धान्तको अध्ययन हो भनेका छन्। त्यसकारण यी दुईटै परिभाषाहरूबाट के स्पष्ट हुन्छ भने सार्वजनिक वित्त भनेको सरकारले वार्षिक आम्दानी र खर्चको बारेमा अध्ययन गर्ने विषय नै सार्वजनिक वित्त हो भनेर हामीले भन्न सक्छौँ। त्यसकारणले सार्वजनिक वित्त अन्तर्गत सरकारले कुन कुन स्रोतबाट कसरी आम्दानी प्राप्त गर्दछ र कुन कुन शीर्षकमा कसरी कहाँ खर्च गर्छ अर्थात् सरकारले प्राप्त गरेको अर्थात् सरकारी कोषमा प्राप्त गरेको जुन राजस्व हुन्छ अर्थात् चाहिँ रकम हुन्छ अर्थात् आम्दानी हुन्छ त्यसलाई न्यायोचित रूपमा चाहिँ बाँडफाँड गरेर आम मानिसहरूको सामाजिक र आर्थिक समृद्धि प्राप्त गर्नको लागि सरकारले आफ्नो राजस्वलाई विभिन्न शीर्षकमा चाहिँ खर्च गर्ने गर्छ। त्योसँग सम्बन्धित अध्ययन गर्ने विषय नै सार्वजनिक वित्त हो भनेर हामीले बुझ्नु पर्छ। अब त्यसैगरी हामीले सार्वजनिक वित्तको परिभाषा हैन त्यसको अर्थ र परिभाषाको बारेमा हामीले अध्ययन गर्यौं र त्यसपछि हामीले अब सार्वजनिक खर्चको चाहिँ महत्त्व के छ त। अब सार्वजनिक खर्च भनेको के हो त? सबभन्दा पहिले सार्वजनिक खर्च भनेको के हो यसको बारेमा हामीले बुझ्नु जरुरी छ। सरकारले देशको प्रशासनिक तथा विकास निर्माण कार्यहरू सञ्चालन गर्नको लागि गरिने खर्च नै सार्वजनिक खर्च हो है। सरकारले एउटा जनतालाई आफ्नो देशमा बसोबास गर्ने हरेक नागरिकहरूलाई प्रशासनिक सेवा प्रदान गर्नको लागि साथै विकास निर्माणका कार्यहरू सञ्चालन गर्नको लागि सम्पन्न गर्नको लागि खर्च गर्नुपर्ने हुन्छ। त्यही खर्चलाई नै हामी सरकारी खर्च अर्थात् सार्वजनिक खर्च भनेर भन्छौँ। अब सार्वजनिक खर्चको मुख्य उद्देश्य के हो त भन्दा सरकारको ढुकुटीमा अर्थात् कोषमा जम्मा भएको आम्दानीलाई न्यायोचित रूपमा बाँडफाँड गरी देशलाई आर्थिक रूपमा सबल बनाउनु। कुरो बुझ्यो त? देशलाई आर्थिक रूपमा के बनाउने अरे? सबल, स्ट्रेन्थन त स्ट्रङ बनाउने, इकोनोमिकली स्ट्रङ बनाउने हो। अर्थात् यसको अर्थ के हुन्छ त भन्दा जनताको जीवनस्तरलाई माथि उठाउने हो। उनीहरूको जीवनस्तरलाई चाहिँ अथवा उनीहरूको जीवन चाहिँ समृद्ध बनाउने हो।
बनाउने काम चाहिँ सार्वजनिक खर्चले गर्दछ। त्यसकारणले सार्वजनिक खर्चले नागरिकलाई सामाजिक सेवा साथै सुरक्षा प्रदान गर्ने काम चाहिँ सार्वजनिक खर्चद्वारा चाहिँ हुने गर्दछ। त्यसकारणले हामीले सार्वजनिक खर्चको महत्त्वलाई बुदागत रूपमा चाहिँ हामीले यहाँ उल्लेख गरेका छौँ। सार्वजनिक खर्चको महत्त्वलाई निम्न अनुसार हामीले बुदागत रूपमा चाहिँ उल्लेख गर्न सक्छौँ, जुन निम्न प्रकारको हुन्छ। पहिलो नम्बरमा अर्थात् हामीले 1 नम्बरमा हामीले यसका सार्वजनिक खर्चको महत्त्वलाई 5वटा बुदामा हामीले उल्लेख गरेका छौँ। पहिलो बुदा भनेको सार्वजनिक सेवा प्रदान गर्ने कार्य। सार्वजनिक सेवा प्रदान गर्ने कार्य। सबभन्दा पहिले त सार्वजनिक खर्च किन गरिन्छ त भन्दा देशमा जुन प्रशासनिक संरचना केन्द्र, प्रदेश र स्थानीय तह हामीले अहिलेको हिसाबमा हेर्ने हो भने सरकारको संरचनाहरू अथवा हाम्रो सरकारको संरचना 3 प्रकारको छ। केन्द्र अथवा हामी संघीय संघीय संरचना अनुसार संघ, प्रदेश र स्थानीय तह छ। संघीय प्रशासनिक कार्य गर्नको लागि त्यस्तै प्रदेशमा चाहिँ प्रदेशको प्रशासनिक कार्य सञ्चालन गर्नको लागि, त्यस्तै स्थानीय तह जिल्ला र स्थानीय तहमा जुन हामी नगरपालिका, नगर र गाउँपालिकाको चाहिँ कार्यहरू अथवा जनताका सेवाहरू प्रदान गर्नको लागि आवश्यक पर्ने कर्मचारीहरू अथवा आवश्यक पर्दछन्। ती कर्मचारीहरूको लागि आवश्यक पर्ने तलब, सेवा सुविधा, यातायातका साधनहरूको सुविधा लगायतका थुप्रै चाहिँ कुराहरूमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ, नियमित खर्च गर्नुपर्ने हुन्छ। जसलाई हामी प्रशासनिक सेवामा गरिने खर्चमा सरकारले प्रत्येक वर्ष वार्षिक रूपमा ठूलो खर्च धनराशि खर्च गर्नुपर्ने हुन्छ, जसलाई हामीले पछि वर्गीकरण गरिने छ। सार्वजनिक सरकारको चाहिँ आम्दानीलाई 2 भागमा विशेष गरी नियमित खर्च र चालु खर्च भनेर भन्छौँ। यसलाई नियमित खर्च र अर्को विकास खर्च हुने गर्छ। र त्यो नियमित खर्च अन्तर्गत चाहिँ सरकारले दैनिक रूपमा गरिने खर्च अन्तर्गत चाहिँ पर्छ, जुन प्रशासनिक सेवा प्रदान गर्नको लागि दैनिक रूपमा सञ्चालन गरिने कार्यहरूका लागि गरिने खर्चहरू, प्रशासनिक खर्चहरू आवश्यक पर्दछन्। त्यसको लागि प्रत्येक कर्मचारी चाहिने आवश्यक जनशक्तिहरूलाई अथवा कर्मचारीहरूलाई भनौँ न तलब, ज्याला, भत्ता, टिएडिए र उनीहरूको चाहिँ लागि आवश्यक पर्ने तलब, अनुसन्धान खर्च आदि इत्यादिमा गरिने नियमित खर्चहरू चाहिँ अथवा ती यातायातका साधनहरूको मेन्टेनेन्सको लागि चाहिने गरिने खर्चहरू, कार्यालयका चाहिँ बन्दोबस्तीका सामानहरू को लागि चाहिँ आवश्यक पर्ने दैनिक खर्चहरू चाहिँ प्रशासनिक सेवा अन्तर्गत चाहिँ गर्नुपर्ने हुन्छ। ठुलो खर्च चाहिँ सरकारले गर्नुपर्ने हुन्छ। हाम्रो देशको कुरा गर्ने हो भने, हाम्रो अर्थतन्त्रको कुरा गर्ने हो भने सरकारले सार्वजनिक वित्त अन्तर्गत चाहिँ प्रशासनिक सेवामा सबैभन्दा बढी खर्च गर्नुपर्ने अवस्था छ। अथवा सरकारले प्राप्त गर्ने जुन आम्दानी छ, जुन राजस्व छ, त्यो राजस्वको लगभग चाहिँ 90% चाहिँ प्रशासनिक सेवामा चाहिँ खर्च गर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ भने विकास निर्माणका कार्यमा चाहिँ जम्मा 10% मात्र चाहिँ अब त्यो आम्दानीको चाहिँ खर्च गर्ने अवस्था चाहिँ रहेको छ। त्यस्तै गरेर त्यसकारणले पनि सार्वजनिक खर्चको महत्त्व चाहिँ प्रशासनिक सेवा प्रदान गर्ने रहेको हुन्छ। दोस्रो नम्बरमा चाहिँ विकासका पूर्वाधारहरू निर्माण गर्नलाई हेर्नुहोस् है। अब दोस्रो भनेको देशमा बसोबास गर्ने प्रत्येक नागरिकहरूलाई आवश्यक पर्ने विकासका पूर्वाधार, जस्तै यातायात, सञ्चार, खानेपानी, विद्युत, सिँचाइ, शिक्षा को क्षेत्रमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ। तिनीहरूको पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यसको लागि आवश्यक पर्ने, ती निर्माण गर्नको लागि आवश्यक पर्ने रकम पनि ठुलो चाहिँ सरकारले वार्षिक रूपमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि शिक्षा क्षेत्रमा चाहिँ विद्यालय, विश्वविद्यालयहरूको लागि आवश्यक पर्ने संरचना निर्माण गर्नको लागि त्यहाँ खर्च गर्नुपर्ने हुन्छ। अनि
प्रत्येक मानिसहरू अथवा देशमा बसोबास गर्ने प्रत्येक मानिसहरूलाई विद्युतीकरण गर्नुपर्छ अथवा विद्युत प्रदान गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ विद्युत उत्पादन गर्नुपर्ने हुन्छ। ठुला विद्युत उत्पादनको लागि ठुलो रकमहरू खर्च गर्नुपर्ने हुन्छ। सरकारले चाहिँ विशेष गरी विभिन्न टर्मका चाहिँ योजनाहरू अथवा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन विशेष गरी विकासका पूर्वाधार निर्माण गर्नको लागि चाहिँ दीर्घकालीन योजनाहरू अनुरूप चाहिँ निर्माण गर्ने गरिन्छ। किन त भन्दा यस्ता पूर्वाधार निर्माण गर्नको लागि लामो समय लाग्ने गर्छ। त्यसको लागि नियमित रूपमा सरकारले प्रत्येक वर्षमा चाहिँ खर्च जुटाउनु पर्ने हुन्छ, खर्च गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सार्वजनिक महत्त्वको चाहिँ खर्चको महत्त्व चाहिँ दिनका दिन बढ्दै गएको छ। किन त भन्दा त्यो पनि सरकारको चाहिँ दायित्वभित्र पर्छ। प्रशासनिक सेवा प्रदान गर्ने त सरकार जनतालाई आवश्यक पर्ने हैन, प्रशासनिक क्रियाकलाप अन्तर्गत चाहिँ जनतासँग सम्बन्धित कुराहरू काम गर्नको लागि त्यहाँ पनि खर्च गर्नु पर्यो। त्यस्तै गरेर विकासका पूर्वाधारहरू ताकि जनताको जीवन स्तर चाहिँ सहज होस्, सरल होस्, सुगम होस् र हरेक मानिसहरूले रोजगारी प्राप्त गर्नको लागि पनि सरकारले आफ्नो रोजगारी सृजना गर्न, गरिबी घटाउनको लागि पनि विकासका पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि ठुलो धनराशि प्रत्येक वर्षमा खर्च गर्नुपर्ने हुन्छ। त्यसैले सार्वजनिक खर्चको महत्त्व दिनका दिन बढ्दै गएको छ। त्यस्तै गरेर अर्को चाहिँ महत्त्वपूर्ण बुँदा छ राष्ट्रिय सुरक्षा कायम गर्ने। हेर्नुहोस् है, सरकारको सबैभन्दा प्राथमिक कार्य भनेको अथवा प्रमुख कार्य भनेको राष्ट्रिय सुरक्षा कायम गर्नु। सार्वभौमिकता, हामी राष्ट्रिय सुरक्षा भन्ने बित्तिकै भौगोलिक अखण्डतालाई लिन सकिन्छ र बाह्य आक्रमणबाट बचाउन पहिलो दायित्व हुन जान्छ। जनताको जीव धनको रक्षा गर्नु सरकारको पहिलो दायित्व अथवा पहिलो काम हो। त्यसकारणले सरकारले राष्ट्रिय सुरक्षाको लागि पनि प्रत्येक वर्षमा ठुलो धनराशि खर्च गर्नुपर्ने हुन्छ। राष्ट्रिय सुरक्षा भन्ने बित्तिकै सुरक्षा बल, जसलाई हामी सेना भन्छौँ हैन, अथवा सैनिकको लागि चाहिँ आवश्यक पर्ने जनशक्ति, जसलाई हामी हैन नेपाल आर्मी भनेर भन्छौँ हैन, त्यसको लागि आवश्यक पर्ने सुरक्षा दिनको लागि आवश्यक पर्ने सैनिकहरू भर्ना गर्नु पर्यो हैन। त्यस्तै गरेर हात हतियार खरिद गर्नु पर्यो, गोला बारुदहरू खरिद गर्नु पर्यो हैन, र सेनाको लागि आवश्यक पर्ने लजिस्टिक अन्य चाहिँ इक्विपमेन्ट्सहरू चाहिँ खरिद गर्नु पर्यो। त्यसको लागि सरकारले ठुलो खर्च गर्नुपर्ने हुन्छ प्रत्येक वर्षमा। हाम्रो देश विकासोन्मुख देश हो अथवा कम विकसित देश हो, तर हामीले विकसित देशको तुलनामा हाम्रो देशमा राष्ट्रिय सुरक्षा सम्बन्धी धेरै कम न्यून मात्रामा मात्र खर्च हुने गर्छ। तर ठुलो शक्तिशाली राष्ट्रहरूले कम्तीमा नि कुल आम्दानीको चाहिँ लगभग आधा प्रतिशत चाहिँ राष्ट्रिय सुरक्षामा खर्च गरेको हुन्छ। तर पनि अल्प विकसित भए पनि सरकारले केही न केही हदसम्म चाहिँ राष्ट्रिय सुरक्षाको लागि आवश्यक पर्ने सेना, नयाँ जनशक्ति भर्ना गर्ने र त्यससँग राष्ट्रिय सुरक्षासँग सम्बन्धित आवश्यक इक्विपमेन्ट्सहरू चाहिँ खरिद गर्ने, हात हतियार मात्र नभएर त्यससँग सम्बन्धित अन्य उपकरणहरू पनि खरिद गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि सरकारले वार्षिक रूपमा ठुलो धन खर्च गर्नुपर्ने हुन्छ। त्यस कारणले राष्ट्रिय सुरक्षा कायम गर्नको लागि पनि सार्वजनिक खर्चको चाहिँ महत्त्व बढेको छ। त्यस्तै गरेर अर्को चाहिँ सुशासन कायम गर्ने। हेर्नुहोस् है, अब यो अर्को चाहिँ महत्त्वपूर्ण दोस्रो दायित्वभित्र पर्छ। यो सरकारको चाहिँ सुशासन कायम गर्ने, टु मेन्टेन गुड गभर्नेन्स। सरकारले दोस्रो महत्त्वपूर्ण कार्य भनेको हरेक देशमा बसोबास गर्ने हरेक नागरिकहरूलाई उनीहरूको जीवन
सहज सरल र सुगम बनाउनुको साथसाथै शान्ति सुरक्षा कायम गर्न र जनताको जीव धन चोरी डकैती जस्ता अपराधिक क्रियाकलापहरू मानवाधिकारको चाहिँ रक्षा गर्नको निमित्त सरकारले सुशासन कायम गर्नुपर्ने हुन्छ। त्यसको लागि विशेष गरी सरकारले समाजमा घट्न सक्ने आपराधिक क्रियाकलापहरू न्यूनीकरण गर्न र देशको संविधानमा उल्लेखित मौलिक अधिकारहरूलाई सुनिश्चित गर्न र समाजमा शान्ति सुरक्षा र अमन चैन कायम गर्नको लागि सरकारले प्रहरीहरूको चाहिँ व्यवस्था गरेको छ, जसमा संविधान अथवा सरकारको चाहिँ नीति नियम कानुनलाई पालना गरेको छ कि छैन त्यो पालना गराउने काम चाहिँ सुशासन भित्र पर्दछ। त्यसकारणले त्यो सरकारले जारी गरेका नीति नियमहरू संविधानको पालना गर्न र नीति नियम विरुद्ध अथवा नियम विरुद्ध संविधान विरुद्ध काम गर्ने जो कोहीलाई चाहिँ सरकारले कारबाही गर्नुपर्ने हुन्छ। त्यसको लागि प्रहरी प्रशासनले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। प्रहरीहरूको लागि आवश्यक पर्ने जनशक्ति, प्रहरी प्रशासनको लागि अथवा सुशासन कायम गर्नको लागि आवश्यक पर्ने जनशक्ति प्रहरी हो र प्रहरीलाई चाहिँ प्रहरी जनशक्तिको भर्नादेखि लिएर उनीहरूको चाहिँ हैन आवश्यक पर्ने पूर्वाधार निर्माणको लागि चाहिँ सरकारले खर्च गर्नुपर्ने हुन्छ। त्यस्तै कारागार अपराधीहरूलाई चाहिँ नियन्त्रणमा राख्नको लागि कारागारको, त्यस्तै गरेर अदालतको हैन न्यायिक सामाजिक न्याय कायम गर्नको लागि अदालतको चाहिँ सम्बन्धी पनि सरकारले खर्च गर्नुपर्ने हुन्छ। त्यसकारणले सुशासन कायम गर्नको लागि पनि सार्वजनिक खर्चको चाहिँ महत्त्व बढेको छ। जस्तै हामीले न्यायिक सुशासन कायम गर्नको लागि सरकारले सङ्घीय अदालत जसलाई हामी सर्वोच्च अदालत भनेर भन्छौँ अनि प्रदेशमा चाहिँ प्रदेश अन्तर्गत चाहिँ रहेका चाहिँ अदालतहरू छन्। त्यस्तै स्थानीय तहमा चाहिँ विभिन्न न्यायसँग सम्बन्धित चाहिँ कमिटीहरू छन् अथवा न्यायालयहरू रहेका छन्, जसले सरकारले चाहिँ त्यहाँ थुप्रै ठुलो खर्च गर्नुपर्ने हुन्छ। त्यसकारणले सार्वजनिक खर्चको सुशासन कायम गर्न सार्वजनिक खर्चको नि महत्त्व रहेको छ। र अर्को महत्त्वपूर्ण अन्तिम बुँदा भनेको आर्थिक असमानता घटाउनु है। सार्वजनिक खर्चको चाहिँ महत्त्व अन्तिम बुँदा भनेको आर्थिक असमानता घटाउनु। प्राय जसो बजार अर्थतन्त्र अर्थात् खुल्ला अर्थतन्त्र भएका मुलुकहरूमा पुँजीवादी आर्थिक प्रणाली भएको देशहरूमा गरिब र धनी बीचको खाडल चाहिँ ठुलो रहेको हुन्छ अथवा ग्याप चाहिँ ठुलो हुन्छ। हाम्रो देशको आर्थिक प्रणालीको कुरा गर्ने हो भने, अर्थतन्त्रको कुरा गर्ने हो भने आर्थिक प्रणाली हाम्रोमा मिक्स अर्थात् मिश्रित अर्थव्यवस्था चाहिँ लागू गरिएको छ। दुईटै प्रकारको पुँजीवादी अर्थव्यवस्थामा भएका चाहिँ विशेषताहरू र साम्यवादी अर्थव्यवस्थामा भएका विशेषताहरू दुईटै प्रकारको चाहिँ विशेषता भएको हाम्रो अर्थतन्त्र चाहिँ छ, अर्थव्यवस्था चाहिँ छ। त्यसो भएको हुनाले समाजमा हरेक मानिसहरूको आर्थिक अवस्था एउटै छैन, समान छैन। कोही धनी छन् भने कोही गरिब छन्। केही मानिसहरूको हातमा धेरै धन छ भने धेरै मानिसहरूको हातमा चाहिँ कम छ। त्यसकारणले सरकारले प्रगतिशील करको माध्यमबाट धनीहरूमा चाहिँ बढी कर र गरिबहरूमा चाहिँ कम कर निर्धारण गरेर गरिबहरूबाट उठाएको करको रकमलाई गरिबहरूको चाहिँ आर्थिक प्रगतिमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ। त्यसकारणले सरकारले आर्थिक असमानता मात्र होइन, भौगोलिक असमानता र सन्तुलित विकास गर्नको लागि विभिन्न समाजमा रहेका वर्गहरू, आर्थिक रूपमा पछाडि परेका विपन्न वर्गहरूको लागि आवश्यक पर्ने खर्चहरू पनि गर्नुपर्ने हुन्छ। उनीहरूको आर्थिक स्तर
उकास्नको लागि विभिन्न चाहिँ तालिमहरूमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ र यसरी आर्थिक असमानता घटाउनुको साथसाथै गरिबी घटाउनुको लागि पनि सरकारले खर्च गर्नुपर्ने हुन्छ। यसरी सार्वजनिक खर्चको महत्त्व चाहिँ दिनका दिन भनौँ न बढ्दै गएको चाहिँ छ। यसरी गरिबी घटाउन भन्नुहोस् अर्थात् आर्थिक असमानता घटाउनु भन्नुहोस् अथवा समानता कायम गर्नुको लागि सरकारले विभिन्न चाहिँ आर्थिक रूपमा विपन्न वर्गहरूलाई र पछाडि परेका चाहिँ व्यक्तिहरूको चाहिँ जीवनस्तर उकास्नको लागि विभिन्न खर्च गर्नुपर्ने हुन्छ। जस्तै हामीले उदाहरणको लागि भनौँ न्यून आय स्रोत भएका व्यक्तिहरूको लागि उनीहरूको सन्तानको लागि निःशुल्क शिक्षा हैन चाहिँ प्रदान गर्नु, छात्रवृत्तिको प्रावधान गर्नु हैन जस्ता कामहरू रहेका छन्। जस्तै हामीले नेपालको कुरा गर्ने हो भने एकदमै सीमान्तकृत वर्गहरू जुन चाहिँ लोपोन्मुख जाति हामी राउटेको भनेका छौँ, राउटे जातिकोलाई चाहिँ प्रत्येक व्यक्तिहरूलाई चाहिँ भत्ता दिने काम गरेको छ सरकारले हो। त्यसरी त्यो काम विशेष गरी चाहिँ राष्ट्रिय सुरक्षा कायम गर्ने सुशासन कायम गर्ने अन्तर्गत चाहिँ पर्दछन्। त्यसमा चाहिँ सामाजिक सेवाको लागि आज पर्ने सरकारले चाहिँ जस्तै बेरोजगारी भत्ता हैन पेन्सन त भइहाल्यो, बेरोजगारी भत्ता त्यस्तै वृद्ध भत्ता हैन सामाजिक न्याय अन्तर्गत चाहिँ अथवा असमानता घटाउनुको लागि विभिन्न वर्गका मानिसहरू मात्र नभएर त्यहाँ वृद्धहरूलाई पनि सम्मान गरिएको पाइन्छ। त्यस्तै विद्यार्थीहरूलाई चाहिँ विभिन्न छात्रवृत्तिहरूको व्यवस्था गरिनु हैन, दलित जनजातिहरूको चाहिँ बच्चाहरूलाई हैन केटा वा केटी दुवैलाई चाहिँ छात्रवृत्तिदेखि लिएर पढाइ उच्च शिक्षासम्मको चाहिँ निःशुल्क गराउने प्रावधानहरू राख्नु अथवा सरकारले त्यहाँ राज्यले चाहिँ ठुलो खर्च गरेको हुन्छ। त्यस कारणले आर्थिक असमानता घटाउनु पनि सार्वजनिक खर्चको चाहिँ महत्त्व बढ्दै गएको छ। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सार्वजनिक खर्चको महत्त्व सम्बन्धी त्यसको अर्थ परिभाषा र खर्चको महत्त्व सम्बन्धी हामीले आज छलफल गऱ्यौँ र नबुझेका कुराहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यो हेरिसकेपछि साथीहरूलाई सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्ने अपेक्षा राख्दै आजको क्लास यही समाप्त हुन्छ। हस्त, धन्यवाद, नमस्ते।